अहिले पनि के छ भन्नुहुन्छ भने यो गणतन्त्रलाई सिद्ध्याउनै पर्छ, 72 सालको संविधान बोल्नै पर्छ। अब यसले काम दिन्न भन्ने कुरा अब स्वयं तपाईँ चाहिँ नि झन्डै 2/3 बहुमत पाएको ओलीजी सामेल हुनु भएन। कोरोनाको चाहिँ खोप किन्न नसक्ने पैसा नभएर पशुपतिमा जलाएर चढाउनु त 80 करोड खर्च गरेर सुन किन्ने बनाउनु जलाएर भन्नुहुन्छ। कम्युनिस्ट पार्टीले त्यस्तो गर्छ ल भन्नुहोस्। त्यस हुनाले चाहिँ अब धर्मको नाममा राजनीति गर्ने। अब अहिले त तपाईँ चाहिँ नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, राजा चाहिन्छ। 241 वर्ष हामीले राजा पालेको होइन, राजा मानेको होइन, राजा बोकेको होइन। हामीले राजै त थिए त तपाईँ चाहिँ नि अब 62-63 सम्म राष्ट्र प्रमुख सरकार पर्नु। सबै नेताहरू त तपाईँ चाहिँ आफूले झड गरेर त खुरुर चाहिँ जान्थ्यो नारायण। मैले त देखेँ त, म त काठमाडौँ लामोसँग बसेँ। अब त्यसपछि राजा गए त अहिले त्यो लाउनु थाल्यो दिल्लीतिर हेरिरहेको छ। त्यसो हुनाले अहिले पनि नेपालमा त हुन्छ नि शान्त रूपमा चाहिँ अब हामी मुक्त भयौँ। विदेशीहरूले जे एजेन्डा बनाउँछ यहाँ त म चाहिँ माइक्रो म्यानेजमेन्ट भन्छ नि, योजना आयोगमा को बस्दाखेरि चाहिँ विदेशीहरूको योजना कार्यान्वयन गरिदिन्छ। त्यो हेर्छ अख्तियारमा कसलाई राख्ने भन्ने कुरा यहाँका त पछि मान्ने हो। न्यायपालिकामा हेर्छ, न्यायपालिका के छ, कार्यकारीहरू के छ। त्यस हुनाले देश अहिले पनि चाहिँ अर्ध अवधिको देश छ। यो संहिताको कुरा पनि अहिले यहाँ उद्योग साथीले भन्नुभयो समय अलिक चाहिन्छ। संविधान बनाउने बेला तपाईँमा चाहिँ नि 25-30वटा कति बाहिर थिए संविधान सभामा चाहिँ नि एक्लो परिमाण सबले मुलुकलाई सङ्घीय प्रणाली लानुपर्छ। अझ संहितामा चाहिँ भौगोलिक संहितामा जातीय संहिता चाहिन्छ भने त्यसको लागि संविधान सभाभित्र त ककस त्यो के भने युरोपियन पैसा डलर ल्याएर त चाहिँ महिला ककस, जनजाति ककस, मधेसी ककस, दलित ककस हेर्नु त त्यो जातीय प्रदेश बनाऊ के हो त्यो हालत। त्यसो भए हुनाले अब मुलुक फसेको छ। अब चाहिँ संहितामा लगेर सामेल गर्छ ल भन्नु त पहिले त एक ठाउँ मान्छे तपाईँको चाहिँ सांसदहरूको खरिद बिक्री, मन्त्रीहरूको व्यापार सिंहदरबारमा देखा थिए जनता। अहिले त 60 ठाउँ देख्नु पर्यो तपाईँले। अब यति ठुलो तपाईँको चाहिँ सङ्ख्यामा चाहिँ अब मेन पावर विदेशी राखिएको छ। तपाईँ त्यहाँ जानुहोस् पर हाटमा त पासपोर्ट बनाउने ठाउँ म हिजो बिहान हो मैले त्यहाँ काठमाडौँ छोडेँ। खुट्टो हाल्ने ठाउँ छ त्यहाँ त नयाँ पासपोर्ट बनाउनुको लागि उत्तिकै लास आइरहेको छ। त्यो लाइन लगाइरहेको छ मान्छे जानु। खै यहाँ उद्योग धन्दा खोलेको, कल कारखाना खोलेको। यहाँ तपाईँले उद्योग धन्दा कल कारखाना खोल्यो भने त बहुराष्ट्रिय कम्पनीले कसरी चाहिँ व्यापार गर्छ, आफ्नो कसरी कमाउँछ। यति कृषि प्रधान मुलुक यो 50 करोड 50 अरब 4 करोडको चामल आयो यो वर्ष। तपाईँलाई पत्याउन नि अप्ठ्यारो पर्यो। कृषि प्रधान देश एमसिसी त म चाहिँ यो कृषि प्रधान देशमा मैले चाहिँ नि एउटा मल कारखाना खोलिदिन्छु किन भनेन, किन भनेन उसले। यो सुर्खेत कडाले त्यो बाटो चाहिँ मैले मुक्त गरिदिन्छु, त्यहाँ विद्युत लगाइदिन्छु किन भनेन उसले। उसको लागि चाहिँ आफ्नो रणनीति जे गर्दा सफल हुन्छ त्यही योजना हो नि। अहिले यहाँका शासक प्रशासकहरूको गति हेर्नु त एमसिसी आएपछि चाहिँ यहाँ विदेशमा जानु पर्दैन नेपालीहरू। त्यसैले को चाहिँ गर्छ भने त झन् त झुट कुराइरहेको छन्। त्यस कारणले यो एमसिसीको विरुद्धमा राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा चाहिँ आन्दोलन विरोध गर्यो र कतिपय बुद्धिजीवीहरूले, कतिपय मिडिया पनि सबै एक खालको छैन। त्यही एमसिसीको तपाईँको चाहिँ नि पैसाले 11 करोड खर्च गरे मिडियामा भन्छ एमसिसी। विज्ञापनै गरे कतिपय स्थापित टिभीहरूले जस्तो पैसाको लागि जे पनि गर्न तयार हुन्। त्यस कारणले अब यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर भन्दा त्यसको सौदाबाजी गरेर सत्तामा जाने, शक्तिमा जाने, चुनाव जित्ने र यहाँ तपाईँ चाहिँ आर्जन गरेपछि त्यो पैसा विदेशमा लाने र छोराछोरी पढाउने नाममा आफूले यहाँ कमाउने अनि मर्ने बेला चाहिँ आफ्ना हार्ट पनि उतै लगेर सेलाउने जुन खालको यो प्रवृत्ति छ। अब यो प्रवृत्तिको बारेमा मैले व्याख्या गरेँ। यो प्रवृत्तिका विरुद्धमा त तपाईँ हामी सबै लड्नुपर्छ, सङ्घर्ष गर्नुको विकल्प छैन। अब अहिले तपाईँ चाहिँ नि सुरुमा हामी एक्लै थियौँ 64 सालमा संहिताको विरुद्ध आवाज उठाउँदाखेरि मलाई नै कति प्रलोभन आयो, मलाई नै कति थ्रेटन आयो। अहिले समय छैन म सबै बताउन सक्छु।
एउटा पार्टीले गर्दाखेरि एउटा पार्टीले आवाज उठाउँदाखेरि कति थ्रेटन आयो, कति प्रलोभनहरू आयो भनेपछि त्यहाँ भएका सबै पार्टीले चाहिँ सङ्घीयता स्वीकार गरेर त म चाहिँ फेरिले युरोप भूमिका दिएँ। एसियाका कयौँ मुलुकमा गए सङ्घीयता हेर्न गएका अरे। त्यसो हुनाले राजनीति चाहिँ जनता र राष्ट्रको सेवाको लागि गर्ने प्रवृत्ति छैन नेपाल। र तपाईँ चाहिँ त्यो राजनीतिबाट सत्तामा जाने, शक्तिमा जाने, सबभन्दा पहिले आफू बन्ने, आफ्ना नजिकलाई बनाउने। अब त्यस्तो भए देश बन्छ। अनि नेपाली जनताको भाग्यमा परिवर्तन आउँछ भन्नु त्यो यो अप्ठ्यारो छ। यस्तै आजका विकसित देशहरूले पनि हामीले जस्तै यस्तै भोगेर, यस्तै हन्नर खाएर त्यस खालका प्रवृत्तिका विरुद्धमा जुझेर लडेरै तपाईँ चाहिँ नि आजका विकसित ठाउँमा पुगेका हौँ। हामीले पनि त्यो कोर्स, त्यो बाटो नहिँड्यौँ हुन्न। र अहिले भर्खरै यो 5 दल बनेको छ, 5 दलको गठबन्धन भयो। प्रतिगमनलाई हराउने बेला हामी चाहिँ सँगै गयौँ। अहिले राष्ट्रिय जनमत चाहिँ सरकारको छैन। सरकार र मन्त्रालय बाँड्ने त्यो संयन्त्रमा पनि छैन राष्ट्रिय जनमत। तैपनि कहीँ साथीहरूले यताउति भन्छ तपाईँले त्यो 5 दलको संयन्त्रमा हुनुहुन्छ, किन यस्तो भयो, किन सरकार बन्दैन, किन सरकार बन्दैन भने त्यहाँ पार्टीभित्रका सबैलाई मन्त्री हुनुपर्छ भनेर साथीहरूले भन्नुहुन्छ। मलाई त ल 4 दल चाहिँ सत्तामा जाने छ, हामी त नजान्छ। अब मसँग कहीँ मान्छेले आएर ल मलाई मन्त्री बनाइनु पर्छ, आफ्नो दललाई नगरेर मैले सक्छु मन्त्री बनाउनु मान्छ। त्यहाँ प्रवृत्तिकै हेर्नु त सांसद भइसकेको मान्छेले ल तपाईँले भने म मन्त्री हुन चाहन्छ, स्तर त्यहाँ सांसदिक स्तर राजनीतिको असाध्यै तल छ। त्यो भएको किन हो भने आफ्ना अगुवाहरूले ठिक किसिमले तपाईँ चाहिँ निर्देशन गर्दैन, ठिक किसिमको चरित्र प्रदर्शन गर्दैन। जब अगुवाहरूले राजनीति गर्ने भनेको कमाउने हो, खाने हो, लुट्ने हो, आफू नै बन्नु हो भनेपछि त्यसको असर के पर्छ कार्यकर्ता। त्यसो भएको हुनाले जसरी भाइरसले अहिले संसारलाई चाहिँ दुःख दिएको छ नि, नेपालमा पनि कयौँ राजनीतिक पार्टीहरूभित्र भाइरस एमाले त्यही छ। राष्ट्रिय जनमोर्चा केही साथीहरू चाहिँ ल राष्ट्रिय जनमोर्चा दक्षिणपन्थी हो। किन अरे राष्ट्रिय जनमोर्चा दक्षिणपन्थी भएको भने ओलीले पार्ला सरकारमा गयो पार्टी, यो पार्टीले त चुनावमा भाग लिन्छ, दक्षिणपन्थी भयो। ल हेर्नुहोस् है, अब यो पार्टी चाहिँ यो चाहिँ संसदलाई यो उपलब्धि जो छ नि 62-63 यसको उपलब्धिलाई रक्षा गर्नुपर्छ भन्छ। यो बहुदलीय व्यवस्था आउनुभन्दा पहिले तपाईँ हामी यति भेट भएर यो चाहिँ नेताहरू यो प्रणाली देशबारे तपाईँ छलफल गर्न सक्नुहुन्थ्यो। यही व्यवस्था ल्याउनलाई चाहिँ हामी चाहिँ कयौँ वर्ष जेल लिएर खान्थ्यौँ, कयौँ पटक सम्पत्ति हरण गरे। तिनै शासक त्यही प्रणालीलाई फर्काउनुपर्छ भनिरहेको छ अहिले। त्यसो भएको हुनाले अब यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा, वाम आन्दोलनमा चाहिँ मिडिया गरेको असाध्यै ठुलो भूमिका छ। सबैको होइन, कोही त बिगाउ पनि छ नि। त्यो तपाईँ चाहिँ एमसिसीको विज्ञापनै गरे कसैले। त्यसो भएको हुनाले सबैलाई एउटा घाममा हाल्न मिल्दैन। र धेरै तपाईँ चाहिँ मिडिया कर्मीले जुन नेपालको प्रजातान्त्रिक आन्दोलनमा, गणतन्त्र ल्याउने आन्दोलनमा सबै प्रकारको विकृति विसङ्गतिका विरुद्धमा जनतालाई सङ्गठित गर्ने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर सत्ता र शक्तिमा जाने विरुद्ध भण्डको जति मिडियाले गरिरहेका छन् नि, धेरै राम्रो नेपालमा एउटा जागरण आउनुको पछाडि मिडियाको चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका छ। र अहिले जुन तपाईँ चाहिँ गणतन्त्रमाथि, धर्मनिरपेक्षतामाथि जुन कालो बादल मडाइएको छ, अमेरिकाले जुनसुकै मूल्य चुकाएर भए पनि यो एमसिसी नेपाललाई बोकाइ छोड्ने र यसलाई तपाईँ चाहिँ अब उत्तर कोरिया, रुस र चाहिँ चीन विरोधी अखडा बनाउने तब नेपाललाई सामेल गर्ने जुन ठुलो षड्यन्त्र छ, त्यो षड्यन्त्रमा स्वयं अहिले सत्ताधारी पार्टीहरू सामेल भइरहेको छ। उहाँहरूले नजाने जस्तो गरेर दाइलाई कता कता भरम पर्यो। यो चाहिँ विशुद्ध आमले मागेको योजना। ल तपाईँलाई मैले केही दिनु छ भनेपछि, तपाईँलाई चाहिएन भनेपछि त म चाहिँ एउटा उपसचिव जस्तो कर्मचारी भन्नु, फातिमा सुमार भन्नु नि, घर कोही जान्छ। लिइदिन पऱ्यो मेरो यो दान, लिइदिन पऱ्यो मेरो यो सहयोग। नेपालीहरू गरिब भएर भनेर नेपालीले खाना पाएन, नेपालीको विकास लाग्यो, यसै छर्लङ्ग भयो नि त। ल भन्नुहोस्,
यसलाई तपाईँ चाहिँ अखडा बनाएर यसलाई तपाईँ चाहिँ अखडा बनाएर चाहिँ चीन विरोधी बाफ पहिरो सार्ने भन्छ नि त्यसको लागि चीन पनि हिजो माखदुङ 10 चीन छ तपाईँहरूले बुझिरहनुहोस् ऊ पनि पुँजीवाद मात्रै होइन साम्राज्यवादी अवस्थामा चाहिँ परिणत भएको छ तर नेपालको सन्दर्भमा चाहिँ जति यो दक्षिणतिरबाट खतरा छ नि त्यत्रो भूभाग कब्जा गरिरहेको छ त्यहाँ माथि हेलिकप्टर चढाइरहेको छ हाम्रा नेपालले जयसिंह धामी भन्नु कुनै गुन्डाले कुनै आवाराले त म चाहिँ त्यो तुइन काटे भए हामी त्यही किसिमले हेर्थ्यौँ सुरक्षा निकायको मान्छेले त म जानी बुझिकन तुइन काटेर त म जयसिंह धामी चाहिँ कडानी चाहिँ खसालिदिएको छ यो सरकारले त म चाहिँ भारतीय राजदूत मन्त्रालय बोलाएर स्पष्टीको अरू चाहिँ विकसित देशको भए त्यो राजदूतलाई हटाइदिन्थ्यो त्यहाँ हाम्रो गति हेर्नु त हाम्रो शासकहरू प्रशासकहरूको गति मिडियामा आइरहेको छ अब तिमीहरूको धेरै काम गर्नुपर्ने मलाई पनि मन्त्री चाहिन्छ उहाँ प्रधान न्यायाधीशले भन्नुभयो आथे हिजो त खण्डन पनि आएछ के भएको यो भन्नु त कति डराएको अब हामीले यहीँ पनि यही क्षेत्रका हाम्रै राष्ट्रिय जनमत भन्ने साथीहरू त्यहाँ चाहिँ अब दार्चुलामा चाहिँ विदेशीहरू जहाज डुलिरहेको छ घुमिरहेको छ मार्च गरिरहेको छ आफ्नै भाइ जयसिंह धामी त्यहाँ कर्णालीमा चाहिँ ट्विट गरेर त्यसका विरुद्धमा साथीहरूले जुलुसले त्यता निकाल्नु पर्थ्यो नि यहाँ 7 नम्बर हाम्रो साथीहरूले चाहिँ जुलुस निकालेको विरोध गरेको मनोज भट्टको विरोधमा त्यो जुलुस यहाँ निकालेर छुट्टै राष्ट्रिय जनमोर्चा 7 नम्बर प्रदेश बनाए काठमाडौँ स्थिति भयो त्यसका विरुद्धमा हो भनेर अरू पार्टीका कुरा किन गर्नु हामीले यति आन्दोलन गर्दा यति पर्सेन्ट दिएर भन्नु पार्टीले त चाहिँ 4 नम्बर सांसद बनाएको किन थाहा भयो यो प्रतिगमन हो यो चाहिँ प्रदेशहरू पनि त्यो केन्द्रका प्रतिगमनका मतियार हुन् पार्टीले चाहिँ निर्णय गरिसक्यो केन्द्रलाई पनि ढाल्यो र प्रदेशमा ढाल्नुपर्छ भनेपछि मरे पनि तपाईँ चाहिँ नछोड्नु त्यो रोग अरू पार्टीमा थियो यो कोरोना त्यो रोग त राष्ट्रिय जनमोर्चा नि आएछ अहिले धेरै थिएन 51 सालदेखि हामी संसदमा थियौँ त्यस्तो थिएन पार्टीको तपाईँ चाहिँ निर्देशन पार्टीको विप चाहिँ लागू गर्थे साथीहरू तर अहिले गण्डकीमा त्यो देखियो अनि हाम्रोबाट चाहिँ जागरण भनेर खोलाए साथीहरूले के छापे चाहिँ फेसबुकमा यताउति भने बागलुङका जनताको काङ्ग्रेसप्रतिको चाहिँ धारणा के छ भन्ने कुरा चित्रहरू बुझेन छापी हाम्रो साथीहरूले जागरणवाले फेसबुकमा त्यही गरे घुमाउबाट प्रतिगमनको क्याम्पमा गए त उनीहरू मैले दुवैचोटि प्रदेश चुनाव जितेको बागलुङका जनतालाई मैले चिन्दिनँ काङ्ग्रेसको त्यहाँ के छ यसरी मैले जान्दिनँ भन्नु त त्यसो हुनाले धेरै क्रान्तिकारी भएपछि त म चाहिँ कहाँ खुस्कन्छ खुट्टा भोलि कहाँ थाहा हुँदो रहेछ त्यसो भयो हुनाले 59 जनाको चाहिँ केन्द्रीय समिति राष्ट्रिय जनमोर्चाको 2टा सल्लाहकार एउटा केन्द्रीय समितिको मान्छेले यहाँ जुलुस निकालेर अनि राष्ट्रिय जनमोर्चा मै हुँ हामी नै हौँ त मिल्छ 57 जना भएको चाहिँ केन्द्रीय समिति राष्ट्रिय जनमोर्चा वैधानिक तो होला कि 59 जनालाई भन्नु अब यस्तो कुरा गरेर यहाँ भ्रम पारेर को राष्ट्रिय जनमोर्चा भन्नु त यो प्रदेशका हामी नै हौँ राष्ट्रिय जनमोर्चा यहाँ अरू त सबै खत्तम भइसक्यो त्यो मिडियामा पनि उनीहरूले आएर भ्रम पारे त्यस्तो हुन्छ 59 जनामा एउटा केन्द्रीय समितिको मान्छे लालबहादुर जागरी नामै लिउँ तपाईँ झुन्मल उहाँ राष्ट्रिय सम्मेलनमा जानुभयो भने बुटोलको 24 गति काम पनि गर्नु गाउँले तपाईँले गाउँले अनि उहाँ एकजना र 2टा सल्लाहकार ती 2 जना नै यो 7 नम्बर पढेका खास राष्ट्रिय जनमोर्चा तपाईँले पत्याउनु भयो 57 जना त भन्नु न निर्वाचन आयोग को एक त त्यस्तो नाम त्यस नाम लिएर हिँड्नै पाइँदैन अहिले पनि ठाउँ ठाउँमा त्यही भनिरहेको त्यस नाम लिएर हिँड्नै पाइँदैन ओलीजीको तपाईँ एमालेलाई माधवजी झलनाथले दावा गर्न पाउनुभयो उहाँहरू त अर्कै पार्टी राख्नु पर्यो नि एमाले चाहिँ समाजवादी उहाँहरू हाम्रा साथीहरूलाई त यति पनि थाहा छैन प्रदेशमा 3 जनाले चाहिँ मान्छे बटुलेर पत्रकार बोलाएर खास राष्ट्रिय जनमोर्चा हामी हौँ यो 7 नम्बर हो तब त्यस्तो भनेर सुहाउँछ भोलि तपाईँहरूले सोध्नु होला तपाईँ कसरी राष्ट्रिय जनमोर्चा हुनुभयो निर्वाचन आयोगले चित्रहरू छ राष्ट्रिय जनमोर्चा भनेर दर्ता त्यही नामबाट पार्टी चढाएको छ संसदमा त्यसरी भाग लियो यो जुन पार्टीभित्र तपाईँ चाहिँ
जुन तपाईँ चाहिँ सत्ता शक्ति स्वार्थको लागि तपाईँ चाहिँ नि खालि एमाले काङ्ग्रेसमा छैन। पहिले हाम्रा त्यो रोग थिएन, तर अहिले त्यो कोरोना त्यो भाइरस तपाईँ राष्ट्रिय जनमुक्ति 4 नम्बरमा तपाईँले देखिहाल्नुभयो। किशोर थापालाई चाहिँ बुटो लिएर केन्द्रीय समितिको बैठक गरेर के हो त तपाईँलाई हो राष्ट्रिय जनमोर्चाले चाहिँ सांसद बनाएको त, त्यहाँ नेता बनाएको भनेपछि मैले विपक्षीमा भोट हाल्छु प्रतिगमनलाई पराजित पार्छु त्यहाँ गएको मान्छे पोखरा गएको त चाहिँ ज्यान गए पनि मैले चाहिँ पृथ्वी सुब्बा गुरुङलाई छोड्दिनँ भनेर निकाल्नु त पऱ्यो त। त्यसमा अझ उनैका ठुल्ठुला कुरा छन्, फेसबुकमा नाना थरी लेख्छन्। त्यो प्रधान न्यायाधीशले चाहिँ त्यो भागमा आएको मन्त्रीको चाहिँ राष्ट्रिय जनमोर्चाका कारण के भन्नु छ, त्यो पनि जोडेर आज फेसबुकमा कता त्यो लेखेर फ्याँक्छु मैले। त्यसो भएर स्तर घट्यो, राजनीतिक सांस्कृतिक स्तर घट्यो साथीहरू, पार्टीका साथीहरू। त्यसो हुनाले यी सबै विकृति विसङ्गति त कसैले यहाँ साफ गर्दैन। यस्तो बढ्दै गयो भने त चाहिँ देशको अस्तित्वमा पनि समस्या छ। संहिताको कुरा त मैले किन गरौँ तपाईँहरूले भइरहनु भएको छ। सुरुमा हामी एक्लै थियौँ, सुरुमा चाहिँ समस्या थियो। अहिले त संहिता बोकेकाहरूलाई तपाईँ चाहिँ भालुको कल्चर भएको छ। संहिता त्यो पहिले त काठमाडौँमा थियो, त्यो मन्त्रीहरू करिब 2 सांसदहरूले दल बदलले साह्रो कुरा। अहिले त नेपाली जनताले 60 ठाउँ त्यो दशा देख्नु परेको छ। अनि कोरोनाको चाहिँ औषधि किन्न सरकार सक्दैन, खोप किन्न। अब प्रदेशका मन्त्रीहरू सांसदहरूको व्यापार भएको छ, उनलाई तपाईँ सेवा सुविधा दिनु परेको छ भन्नु यस्तो बेलामा। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाको अहिले पनि आन्दोलन विषय के हो भने प्रदेश खारेज हुनुपर्छ, सङ्घीय प्रदेश कुनै औचित्य चाहिँ छैन। स्थानीय निकाय चाहिन्छ, केन्द्र पनि चाहिन्छ एउटा ऊ चाहिँ देश चल्नुको लागि। त्यसो हुनाले अब फेरि के बुझ्नुहोस् भने यहीँकै पार्टीले सङ्घीयता यो देशलाई ठिक हो बोकेर भए त सजिलै यो जान्थ्यो। त्यो सङ्घीयताको कभरभित्र यहाँ जातीय प्रदेश बनाउने र यहाँ चाहिँ क्षेत्रीय तपाईँ चाहिँ द्वन्द्व बढाउने, एक मधेस एक तराई, एक मधेस एक प्रदेश बनाउँदा तपाईँ चाहिँ इन्डियाको योजनै छ। अहिले पनि 72 संविधानमा उसले मान्यता दिएको छैन। हामीले जारी गरेपछि अन्तर्राष्ट्रियकरण गऱ्यो उसले हेर्नुहोस्। अहिले 2 नम्बर प्रदेशलाई के भइरहेको छ भन्दा ती 2 नम्बर प्रदेशलाई पहिले पाहाडियाहरूले हाम्रो विकास गरिदिनु भएको उफ्रे नि त। अख्तियार गएर सट्ट छापा मारेछ, हामीलाई जानकारी नदिइकन छापा मार्ने अख्तियारले। यो पार्टी अख्तियार हो भने जस्तो गरेर मुख्यमन्त्री गर्नु सक्छ। यो दुर्दशा हेर्नुहोस् यो पार्टीमा, यो देशका प्रशासकहरू मन्त्री भएका मान्छेहरू अख्तियारले त म चाहिँ जानकारी गराएर हामी आउँदैछौँ है पर्सि काठमाडौँमा व्यापारीहरूलाई त गर्छन् मन्त्रालयका कर्मचारीहरूले। पर्सि आउँछौँ है तिम्रो दोकान जहाँ पनि भन्छ भित्रभित्र हेर्नुहोस्। अनि जहाँ जाने जनतालाई देखाउनु पऱ्यो। अब 2 नम्बरमा त्यही अभिगतदेखि अपरझट आएर यहाँ मुख्यमन्त्रीको कार्यालय जाँच अख्तियारले हामीलाई सूचना गर्नु पर्छ। सूचना गरेर अख्तियार जान्छ कहीँ भन्नु, यो दुर्दशा हो। त्यसो हुनाले अहिले पनि देशको राष्ट्रियता सार्वभौमता र अखण्डता सङ्कटमा छ। देशको प्राकृतिक साधन स्रोतको नेपाली जनताले उपभोग गर्नै गर्न दिएकै छैन र विदेशीहरूले पनि तपाईँ यहाँ दाइँ हालिरहेका छन्। अब पश्चिमी सेतीको कुरा त अहिले साथीहरूले भन्नुभयो तपाईँहरू भोग त भोगिसु यस्ता आएन भन्नु न। अप्पर कर्णालीको बारेमा भर साईले त्यत्रो वर्ष हल्ला गर्दै हिँडे, त्यसमा पहिले तपाईँ चाहिँ प्रतिगमन विरोध भन्दै हिँडे। अब अहिले त्यही तपाईँ चाहिँ अब एमसिसीको पक्षमा ओरिजिन त पास गर्न नसकेर न हो। मोहराले पेस नगरिदिएको भनेर त थाहा छ। ओरिजिनले एमसिसी पास गर्न धुनधान गर्नुभएको थियो, नसकेको हो। त्यस कारणले प्रतिगमन हो भनेर चाहिँ अब महिनौसम्म भाषण गरेको चाहिँ भर साई त फेरि त्यही पख्नुभयो त। लाभ त त्यति भयो, यहाँ यता भन्नुभन्दा। त्यसो हुनाले यो राजनीतिमा आएको स्खलन, यसका विरुद्धमा चाहिँ साथीहरूले आफ्नो ठाउँमा चाहिँ आवाज उठाउनुपर्छ। हामी निराश हुने कुरा भएन। देशलाई बचाउने कुरा, जनताको तपाईँ स्तर उठाउने कुरा र जनतालाई अहिले पनि तपाईँ आफ्नो तपाईँ गाजमा पारेको छ। जति बदमासी गरे पनि फेरि तपाईँ जनतासँग आयो भने जनतालाई किनै फसाउँछ। फेरि 1-8 वर्षपछि अथवा 4-6 महिना 10 महिना 12 महिनापछि चुनाव होला। साथीहरूले तपाईँ चाहिँ के ठिक हो के बेठिक हो भन्ने कुरा जनताका बिचमा व्यापक रूपमा जानुपर्छ। र अब हामी निराश हुने कुरा भएन। देशको राष्ट्रियता सार्वभौमता र अखण्डता बच्यो भने मात्रै हामी नेपाली हुन सक्छौँ। र यो धुइरो
यहाँ उद्योग धन्दा कल कारखाना केही नभए धुइरो लाउनै पर्यो। यो धुइरो रोक्नलाई वास्तवमा एउटा चाहिँ अझ योभन्दा राम्रो परिवर्तन नभएको त उपाय नै छैन। अहिले त उहाँ गणतन्त्र सिद्ध्याउनुहुन्छ, धर्मनिरपेक्ष सिद्ध्याउनुहुन्छ, दलीय व्यवस्था सिद्ध्याउनुहुन्छ, अनि फेरि त उहाँ चाहिँ निर्दलीय व्यवस्था रातमा ल्याएर देशको अस्तित्व झन् कहाँ पुग्छ भन्नु। त्यसो भयो हुनाले अहिलेको यो जुन नेपालको एउटा परिस्थिति हो, समस्या हो, यो जटिल छ, अप्ठ्यारो छ। 3 महिना भयो सरकार बन्यो, पूर्णता खै किन नभएको भन्दाखेरि त म चाहिँ नि धेरै मान्छेहरूलाई मन्त्री बन्नुपर्छ। मन्त्री मात्रै बनेर भएन, मालदार मन्त्रालय चाहिन्छ। साथीहरूले पनि दुःख बोक्नुहुन्छ नि भेट भएर, के गरेर भन्नु त। यो कसको दोष? त्यो विदेशीय दोष त होइन नि। नेपालीहरूलाई कमाउने मन्त्रालय चाहियो भन्छु। धेरै मान्छेले 25 जना मान्छे केन्द्रमा हुनुहुन्छ सङ्ख्या। पहिले जस्तो भए 60, 64, 65 हुनुहुन्थ्यो, त्यो पनि छैन। त्यसो भयो हुनाले अप्ठ्यारो स्थितिमा मुलुक पुगेको छ। अब यसलाई चाहिँ नि हामीले चाहिँ अब आलोचना गरेर विरोध गरेर मुलुकलाई चाहिँ सही दिशातिर लानेमा हामी सबै कर्तव्य हुन्छ, नेपाली जनता कर्तव्य हुन्छ। यति कुरा राख्दै आज तपाईँसँग भेटघाट गर्नुहुन्छ आयोजना होइन सेतीप्रति त तपाईँहरूसँग यहाँ भेट नभए पनि तपाईँ चाहिँ हामीले त जहिले पनि एकैबद्ध जनाएको छ। त्यो त्यति ठुलो चाहिँ परियोजनालाई त्यो जसरी तपाईँ चाहिँ हरेक पार्टीहरू सरकारमा जानुभन्दा पहिले पुरा गर्छन्, चुनावको उनीहरूको एजेन्डा हुन्छ, त्यहाँ गइसकेपछि उनीहरूको तपाईँ चाहिँ अन्तै ध्यान जान्छ जुन खालले चाहिँ लापरवाही गरेका छन्। मेरो आफ्नो ठाउँमा हाम्रो पार्टीले तपाईँ चाहिँ यो सेती परियोजनालाई चाहिँ हामी सङ्घर्ष गरेर हामी लडेर चाहिँ हुने कुरामा हामी तपाईँहरूको साथमा छौँ सधैँभरि। यो कुरा चाहिँ जोगाउनुहोस्। यति भन्दै आयोजक साथीहरूले कार्यक्रम राखेर भेटघाट हुने जो अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद दिने म चाहन्छु। पत्रकार साथीहरूमा कसैको क्वेसन छ भने मलाई राख्दा सुब्रमण्यजी के प्रश्न आजको यहाँहरूको विरोध कार्यक्रम के हो? आज हजुर आजको चाहिँ एमसिसी पनि हो, हजुर, अनि तपाईँको चाहिँ नि सङ्घीयता हो, अनि अहिले जुन देशमा चाहिँ एउटा भ्रष्टाचार बढिरहेको छ, कुशासन भइरहेको छ, राष्ट्रियतामा जो गम्भीर सङ्कट आएको छ, यिनै समसामयिक विषयहरू अहिले हामीले जे कुराहरू हामीले गऱ्यौँ नि, राजतन्त्र फर्काउने जुन कुराहरू भइरहेको छ, त्यसमा कतिपय आफूलाई क्रान्तिकारी भन्नेहरू पनि उहाँहरू राजतन्त्र चाहिन्छ भन्ने ठाउँ पुग्नु थालेको। यिनै समसामयिक विषयहरू राष्ट्रियता सम्बन्धी, एमसिसी सम्बन्धी, सङ्घीयता सम्बन्धी यिनै कुरा हो आजको हाम्रो चाहिँ। यो एउटा यो हाम्रो जो बिचमा यहाँहरूको पार्टीबाट केही विरोध अथवा केही पार्टीहरू छुट्टिए भन्नुभयो नि, केही व्यक्तिहरू छुट्टिए भन्नुभयो नि, यसमा यहाँले पार्टीले एक्सन गरेको के कारबाहीको प्रक्रियामा जानु भएको छ कि तपाईँहरूसँग फेरि समावेशको तयारी भइरहेको छ उहाँहरू? सुन्नु पर्दैछ। पार्टीका विरुद्धमा अर्को पार्टी खोल्यो उहाँ हिँड्यो भए त पार्टीले कारबाही गर्छ, कारबाही गर्छ नि पार्टीले। त्यो पार्टीमा बस्यो त जुनसुकै पार्टीमा बस्यो नि त्यसको नीति कार्यक्रम अनुशासन सिद्धान्त मान्नुपर्छ। नमानेर अझ निस्किएर मात्रै होइन, त्यही पार्टीको नाम लिएर गएर झन् दोस्रो गल्ती भयो, उहाँहरूलाई पनि फाइदा भयो। त्यसो हुनाले अझ फोन गरेको त के हो भने यहाँ प्रदेश अनि छुट्टै प्रदेश समिति हुन्छ यहाँ 3 जनाको, अनि हामी हो चाहिँ सक्कली राष्ट्रिय जनता पत्याउनु त तपाईँ 3 अरू त कति साथीहरू जम्मा भएको थिए बेग्ली कुरा हो। तर आधिकारिकमा 2टा सल्लाहकार, एउटा तपाईँ केन्द्रीय समिति, त्यो प्रदेशमा तपाईँ चाहिँ नि उहाँहरूकै सक्कली यो प्रदेशको राष्ट्रिय जनता उहाँ हुनुहुन्छ, त्यो तपाईँहरूले नबुझन्जरी भरम पर्यो, त्यो कहीँ पनि हुन्न नि त्यो। यो अन्त्यमा मैले जोडिहालेँ, केही साथीहरूको पनि रहला। यहाँले निर्वाचन पश्चात भाषण गर्दै गर्दाखेरि पब्लिकले चित्रबहादुर केसी अथवा राष्ट्रिय जनमोर्चाले उठाएको मुद्दा ठिक हो, संहिता देशले थेक्न सक्दैन पनि भन्नुहुन्छ। तर निर्वाचनको नजिक आउँदा अथवा निर्वाचन प्रक्रियामा गइसकेपछि तपाईँहरूले भोट पाउनुहुन्न। समानुपातिकले पनि हेर्नुहुन्छ भने यहाँहरूको पर्सेन्टका हिसाबले पनि भोट एकदमै न्यून आउने गर्दछ होइन। यसले जनताले भोट तपाईँहरूलाई किन दिनुहुन्न? चुनावको बेलामा किन चाहिँ तपाईँप्रति आकर्षित हुनुहुन्न जनताहरू? अनुमोदन किन भएन भन्नु? यसो नेपाली मतदाता अहिले पनि पार्टीका नीति कार्यक्रम चरित्र हेरेर मतदान गर्ने स्थिति छ र होइन? कसले दिन्छ झुटा आश्वासन, कृत्रिम आश्वासन, कसले लान्छ गैँडा, त्यता नै जान्छ भोट। हामीले नेताहरूलाई सराप गर्छौँ नि,
नेताहरू मात्रै त दोषी होइनन्। हाम्रो तपाईँको चाहिँ नि विकसित देशमा भएको भए अगुवाहरू त्यस्तो गल्ती कमजोरी गर्दाखेरि जनताले छाड्छ नि। त्यसो भएको हुनाले अब हाम्रो नीति, हाम्रो सिद्धान्त, हाम्रो विचार जनतालाई कन्भिन्स गर्न नसकेको पनि होला, हाम्रा कमी कमजोरी पनि छन्। अब अर्को कुरा तपाईँको चाहिँ नि कुनै देशको विकास हुने भनेको तपाईँको चाहिँ नि खालि बाटाघाटा, उद्योग धन्दा, कल कारखाना मात्रै होइन। त्यो देशका जनताको चेतनामा पनि विकास हुनुपर्छ र मात्रै त्यहाँका शासकहरूले, मिडियाकर्मीहरूले, विदेशीहरूले छक्याएको तपाईँको चाहिँ जनताले थाहा पाउँछ नि। त्यसो हुनाले त्यो कमी त छ त। त्यो जनताको चेतना नउठ्नुमा हामी पनि जिम्मेवार हुँदा हामीले पनि नसकेर हो। त्यही कारणले अहिले यसो भन्छन् नि, बाटोमा मोटरसाइकल हिँड्दै तपाईँ ल एउटा फोटो खिच्नु पऱ्यो भन्छ एउटा चेक किन भन्दा तपाईँको एजेन्डा मलाई मनपर्छ भन्छ। चुनाव आयो जसले संहिता एमसिसी बोकेर त्यसलाई बटालिन्छ। त्यसो हुनाले हाम्रा पनि कमी कमजोरी होला, जनतालाई आफ्ना नीति सिद्धान्त बुझाउन नसक्नु। अब मूल कुरा तपाईँको छ भने अहिले पनि कुन पार्टी ठिक हो, कुन पार्टीका नीति कार्यक्रम सिद्धान्त आचरण सही छ भनेर उठ्याउने नेपाली जनमत अहिले तयार भयो। त्यसैको लाभ विदेशीहरूले उठाइरहेको छ। त्यसैको लाभ चाहिँ राजनीतिक पार्टीहरूले बारम्बार जनतालाई उठाइरहेको छ। यसमा चाहिँ हामी चाहिँ सतर्क छौँ र चुनावमा आउने मतले तपाईँको चाहिँ निर्णायक चाहिँ हुँदैन। त्यस कारणले यही अर्थमा साथीहरू हस्, थ्याङ्क यू।